पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको 2084/17 गतेको निर्णयले पशुपति क्षेत्र विकास कोषको तर्फबाट पशुनाथ अमालकोट कचेरी कार्यालय र मारवाडी सेवा समिति नेपाल बीच 2060/2012 भएको सम्झौता खारेज गरी करार गर्न उपस्थित हुने बारेमा कोषको तर्फबाट मिति 2080 त्यसपछि मारवाडी सेवा समिति नेपाललाई पत्राचार समेत गरिएको थियो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको मिति 2080/4/17 निर्णय विरुद्ध मारवाडी सेवा समिति जुन करार गर्न हामीले पत्राचार गरेका थियौँ त्यसलाई अवज्ञा गर्दै मारवाडी सेवा समिति नेपाल सम्मानित काठमाडौँ जिल्ला अदालत समक्ष कोषको उक्त निर्णय बदर गरी सम्झौता नियमित गरिपाऊँ भनी मुद्दामा गएकोमा सो विषयमा 2081/6/16 मारवाडी सेवा समिति नेपालको उक्त माग दाबी नपुग्ने भनी फैसला भएको यहाँलाई विदिँदैछ। अब समग्रमा भगवान विश्वनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति यहाँहरूलाई थाहा छ भन्नैपर्ने हुन्छ। कतिपय कुराहरू यो गौशाला धर्मशालाबाट सेवा प्रवाह भएको कुरा, पशुनाथमा दुध चढाउने गरेको कुरा लगायतका विषयहरू जोडेर यो गलत नियतले यो पशुपति भगवान पशुनाथको सम्पत्तिमाथि अतिक्रमण गर्ने कुरा भएको छ। यसलाई यहाँहरू समक्ष हामी खुलेर भन्न चाहन्छौँ र यहाँहरूलाई पनि लाग्छ पक्कै पनि भगवान पशुनाथको सम्पत्ति जुन गौशाला धर्मशाला अवस्थित छ त्यो जग्गा 9 रोपनी भन्दा पनि बढी छ। त्यो जग्गामा मारवाडी समुदायको तर्फबाट आँखा लगाएको विषय चाहिँ एकदम जगजाहेर छ, यहाँहरूले बुझ्नुभएको छ। अब राज्य चलाउनलाई राजस्वको आवश्यकता पर्छ, त्यसै गरी मठ मन्दिरहरू धर्म रीतिथिति चलाउनका लागि शिवस्व देवस्व प्रयोग हुन्छ, मानव कल्याणका लागि प्रयोग हुन्छ। यस्तो शिवस्व देवस्वले त सबैलाई पोल्छ नि त, पक्कै पनि पोल्छ। यो यस्तो ठाउँमा गिद्धे नजर अथवा गलत नजरले हेर्नु भनेको यो चाहिँ शिवस्वसँग पनि जोडिएको देवस्वसँग पनि जोडिएको विषय भएको हुनाले यो हामीलाई पनि थाहा छ। हामी पशु क्षेत्र विकास कोषको सिङ्गो टिम यहाँ छौँ, हामीलाई पनि थाहा छ। अब कसले केही गर्न सक्दैन, कसले केही गरेको छैन, भ्रष्टाचार गर्छ भन्ने कुरा पनि अन्य जस्तो अहिलेको यहाँ यो गौशाला धर्मशालाको सन्दर्भमा कुरा गर्दाखेरि मारवाडी समुदाय मारवाडी सेवा समितिको तर्फबाट उहाँहरूले भन्ने गर्नुहुन्छ कि हामीलाई यो थाहा छैन र हामीलाई यो हेका छैन र हामीलाई राम्रोसँग हेका छ। त्यस कारणले यो भगवान पशुनाथको जग्गा यो सम्पत्ति जोगाउन जरुरी छ। त्यसको लागि पशु क्षेत्र विकासको सिङ्गो रूपमा उभिएको छ, यहाँहरूको पनि साथ सहयोग चाहिन्छ र यसलाई यो पशुपति गौशाला धर्मशालाको सम्बन्धमा कानुनी प्रावधानअनुसार नै पशु क्षेत्र विकास कोष अगाडि बढेको कुरा पनि यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। करार रद्द गर्ने निर्णय बदर गरी यथावत पुनर्वहाली गरिपाउँ मुद्दा नम्बर 2080-CP-0723 मुद्दामा सम्मानित श्री काठमाडौँ जिल्ला अदालतको मिति 2081/6/16 फैसला बमोजिम मारवाडी सेवा समिति नेपालले दाबी नपुग्ने ठहरी फैसला भई गौशाला धर्मशालाको व्यवस्थापन गर्ने अधिकार कोषमा नै निहित भएकोले उक्त धर्मशालाको पशुपति क्षेत्र विकास कोषले कोष व्यवस्थापनले आवश्यकता अनुसार सम्बन्धित सरकारी निकायसँग समन्वय गरी व्यवस्थापन गर्न कोषलाई निर्देशन दिने निर्णय गरेकोमा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच मिति 2081/6/22 सहमति भई गौशाला स्थित धर्मशाला सञ्चालन व्यवस्थापनको नीति बनाई गौशाला धर्मशालाको सञ्चालन व्यवस्थापनको मोडेल सहितको कार्यविधि पशुपति क्षेत्र विकासको सञ्चालक परिषदबाट निर्णय भए बमोजिम हुने गरी हाललाई गौशाला धर्मशालाको व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग समन्वय गरिएको बेहोरा सरोकारद्वारा एवं समिति सबैलाई यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ।